एवरीथिंग इज पॉसिबल, लेट्स स्टार्ट, मेक एवरीथिंग पॉसिबल। नमस्कार, म भुवन खरेल, जन्मघर ताप्लेजुङ, हाल काठमाडौँ। सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानल भुवन खरेलमा हार्दिक स्वागत गर्न चाहन्छु र न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज फेरि हजुरहरूका लागि मसँग नयाँ भिडियो लिएर उपस्थित भएको छु। आशा छ धेरै माया गरिदिनु हुनेछ। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुनेछ। म त्यसका लागि सम्पूर्ण आफन्तहरू, प्रिय साथीभाइहरू र मेरा परम मित्रहरूलाई अनुरोध गर्दछु। मित्रहरू, मानिसका विभिन्न बाध्यताहरू हुन्छन्, सजिला अप्ठ्यारा परिस्थितिहरू हुन्छन्, अनि त्यस्तै रहर र सपनाहरू। मित्रहरू, यति मिठो र सुन्दर जीवनलाई राम्रो परिणाम र प्राप्तिका लागि उपयोग गर्नुपर्दछ। सपना र रहरलाई विपनामा जिउनु पर्दछ। शून्यतामा उज्यालो प्रकाशले जीवनलाई भर्नु पर्दछ। मनले भनेको राम्रो कुरालाई सुन्नु पर्दछ। जीवनमा स्पष्ट लक्ष्य बनाउनु पर्दछ। सो लक्ष्यका लागि कतै कस्तै दुःख, आरोह, अवरोह आउलान्, निडरताका साथ हड नहड बढाइकन पाइला चालिरहनु पर्दछ। भगीरथ प्रयास र कोसिसहरू गरिरहनु पर्दछ। जीवनलाई कामयाब बनाउनु पर्दछ। सफलतै सफलताले जीवनलाई सजाउनु पर्दछ। सबैका लागि प्रेरित गर्न व्यक्तिका प्रेरित गर्ने व्यक्तिका रूपमा पहिचान बनाउनु पर्दछ। जस्तै नेल्सन मन्डेला, झमक कुमारी घिमिरी, माराडोना, पेले, महाकवि लक्ष्मीप्रसाद देवकोटा, संसारमा नेपालदेखि संसारभरि यस्ता प्रतिभावान व्यक्तिहरू हामीहरू इतिहासमा देख्न सक्छौँ, विश्वको इतिहासमा देख्न सक्छौँ, परिवारको इतिहासमा देख्न सक्छौँ। आदरणीय मित्र, कामलाई निरन्तरता दिनुपर्छ। जीवनमा गले, थाके, हारे, म त सक्दिनँ भनिने शब्दावलीलाई जीवनको डिक्सनरीबाट मेटाइदिनुपर्छ सदाका लागि। म आज यस्ता गौरवमय दृश्यहरू देखाउनेछु। जब तपाईँले हेर्नुहुन्छ, हेरिसकेपछि जीवनमा नयाँ सोच, नयाँ अठोट, नयाँ कार्य योजनाका साथ जीवनलाई दोहोऱ्याउनु हुनेछ बेग्लै बाटोमा। म यो कुरामा विश्वस्त छु। मेरा परम मित्रहरू, गरे के हुँदैन, म फेरि दोहोऱ्याउन चाहन्छु, गरे के हुँदैन। पक्कै पनि मित्रहरू, जब कुनै पेसा, जब कुनै व्यवसाय मनबाट गरिन्छ, समर्पणका साथमा गरिन्छ भने सफलताले हामीलाई सधैँ पछ्याइरहनु पर्नेछ। कहीँ गुनासो गर्न आवश्यकै छैन जीवनमा। जीवनमा कुनै गुनासो हुँदैन। प्रिय मित्रहरू, म यस्तै प्रेरणादायी विभिन्न भिडियोहरू तपाईँको लागि अगाडि प्रस्तुत गर्दछु। हेरेर आनन्दित हुनुहोला, जीवनलाई नयाँ दिशा दिनुहोला, नयाँ बाटोमा हिँड्नुहोला। सफलतै सफलताले भरिएको तपाईँको जीवन बन्नेछ। म नरेश खरेल, मेरो घर चाहिँ, जन्मघर चाहिँ मेरो झापा, जन्मस्थान झापा, र हाल चाहिँ म काठमाडौँमा बसोबास गरिरहेको छु। काठमाडौँमा म अध्ययनका साथसाथै आफै स्वरोजगार भएर विचकिट इन्टरनेसनल स्कुल, जुन चाहिँ विशाल नगरमा अवस्थित छ, यो स्कुलमा एक शिक्षकको रूपमा कार्यरत रहेको छु। आज म यस भिडियो मार्फत समस्त युवाहरूलाई यो आह्वान गर्न चाहन्छु, अथवा यो सन्देश दिन चाहन्छु कि हामी नेपालमै बसेर पनि, आफ्नै देशको माटोमा बसेर, आफ्नै परिवारजनसँग बसेर पनि धेरै कुराहरू, धेरै कामहरू गर्न सक्छौँ र सफलता अवश्य पनि हासिल गर्न सक्छौँ। धेरै नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू विदेशमा गएर आफ्नो पसिना बेचिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, जसले गर्दा हाम्रा देशका विभिन्न भूभागहरू, विभिन्न खेतहरू चाहिँ बाँझिरहेका छन्। यही खेतमा पसिना बगाएर, यही माटोमा परिश्रम गरेर हामीले हाम्रो देशलाई अगाडि बढाउन सक्छौँ र हाम्रो भाग्य र भविष्य पनि कोर्न सक्छौँ। धेरै यस्ता उदाहरणहरू छन् जहाँ युवाहरूले सानो कामबाट सुरु गरेर धेरै ठुला ठुला सफलताहरू हासिल गरेका छन्। हामीले पनि आफूसँग के छैन, यो छैन, त्यो छैन भनेर कम्प्लेन गरिरहनु भन्दा आफूसँग जे छ, सानो चिज, ठुलो चिज, जुन कुरा आफ्नो हातमा छ, त्यही कुरालाई चाहिँ उपयोग गर्दै अगाडि बढ्नु पर्दछ र जिन्दगीमा अवश्य सफल हुनेछ। कुनै पनि समय आउला, राम्रो समय आउला, त्यो समयमा चाहिँ म काम सुरु गर्छु भनेर त्यसलाई पर्खिनुभन्दा आफूसँग जे छ, जे कुरा उपलब्ध छ, आफ्नो बसमा जुन कुरा उपलब्ध छ, त्यही कुरालाई लिएर अगाडि बढ्ने, परिश्रम गर्ने कामले गर्दा हामीलाई अवश्य सफल बनाउनेछ। धन्यवाद।
नेपालमा मैले प्रचुर सम्भावना देख्दछु। हाम्रो धेरैवटा सेक्टर्सहरूमा धेरै सम्भावना छ। अब हामीले विदेशमा नभएर यहाँ नै आफ्नो लगानी गर्दै यहाँ नै आफ्नो भविष्य खोज्न थाल्यौँ भने बल्ल नेपालको प्रगति हुन्छ जस्तो। तपाईँ आजका युवाहरू जो नेपालबाट पलायन भएर विदेश विभिन्न देशहरूमा सुनौलो भविष्यको खोजमा जानुहुन्छ, ती युवाहरूलाई तपाईँ एक विद्यार्थी, लगनशील विद्यार्थी, परिश्रमी विद्यार्थी, परिश्रमी नेपाली नागरिकको हैसियतमा के सल्लाह र सुझाव दिनुहुन्छ तपाईँ? बाहिर पलायन गर्नु नराम्रो त भन्दिनँ म, किनभने सबैलाई नै आफ्नो भविष्यको चिन्ता हुन्छ। तर त्यहाँ गएर पढेर मात्र फर्केर आफ्नै देश बनाउने सोच हुनेहरूले चाहिँ सलाम छ मेरो। तर त्यहाँ नै बसेर म अरू नै देशमा मात्रै आफ्नो मात्र भविष्य खोज्छु र आफ्नो देशको मतलब गर्दिनँ भन्ने नेपाली युवाहरूको चाहिँ सायद सोच बदल्नुपर्छ भन्ने मलाई लाग्दछ। धेरै धन्यवाद, धेरै धन्यवाद। मेरो युट्युब च्यानल भुवन खरेलमा स्वागत गर्न चाहन्छु। नमस्कार। तपाईँ युवा हुनुहुन्छ, सबै युवाका ढुकढुकी पश्चिम नेपालको पश्चिमी भाग हुम्लाबाट हुनुहुन्छ। तपाईँ आफ्ना गाउँका युवाहरूलाई, नेपालभरका युवाहरूलाई र संसारका तपाईँलाई हेर्ने युवाहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? के हामीले आफ्नो माटोलाई, आफ्नो जन्मभूमिलाई, आफ्ना बाबुआमाहरूलाई सेवा गरेर नेपालमै हाम्रो भविष्य देख्न सक्छौँ कि सक्दैनौँ, गर्दा के हुँदैन भन्ने तपाईँको के एउटा अनुभव छ अहिलेसम्म? तपाईँले जीवन सङ्घर्षमय र गरिमामय जिन्दगीमा अघि बढिरहनु भएको छ, एउटा महान प्रेरणादायी गरिमामय सन्देश दिनको निमित्त म हजुरलाई अनुरोध गर्दछु। धन्यवाद हजुरको प्रश्नको लागि। म चाहिँ नेपाली युवाहरूलाई चाहिँ सकभर विदेशमा जानुभन्दा पनि नेपालमै बसेर केही गरौँ भन्ने सबैजनाहरूलाई सन्देश दिन चाहन्छु। किनकि विदेशमा गएर कि पढ्ने हो भने उच्च शिक्षाको लागि अथवा अरू अरू कारणले जाने हो भने ठिकै हो, नत्र हो भने नेपालमै आफ्नै देशमा गएर बसेर केही काम गर्नुपर्छ। राम्रा कामहरू पनि नेपालमै पनि गर्न सकिन्छ, होइन? अहिलेको जमानामा टेक्नोलोजीको जमाना आएको छ, टेक्नोलोजीको डिस्टेन्स लर्निङको कुराहरू छ, ए नेपालमै बसेर पनि गर्न सकिन्छ। विदेशमा गएर 30-35 हजारको जागिर खानुभन्दा त ए नेपालमै बसेर 10 हजारको जागिरले पनि कति इनफ हुन्छ मान्छेहरूलाई। धेरै कुराहरू छ, विदेशमा गएर कति दुःख छ, कति पीडा छ मान्छेहरूलाई, कति सङ्घर्ष गर्नुपर्छ, होइन? विदेश जानको लागि 2-3 लाख खर्च गर्नुभन्दा त्यही पैसाले यहाँ लगानी गरेर केही इन्डस्ट्रीमा लगानी गर्नु पऱ्यो, केही बिजनेस स्टार्ट गर्नु पऱ्यो, त्यही भन्न सन्देश दिन चाहन्छु। तपाईँको महान विचार र सन्देशका लागि म सदैव सरलाई सलाम गर्दछु। हरेक तपाईँका कामना, तपाईँका इच्छा र लक्ष्यहरूमा तपाईँ पुग्न सक्नुहोस्। नेपालीहरूलाई, संसारबाट तपाईँलाई हेरिरहने युवाहरूले यो नयाँ सन्देश सिक्नुहुनेछ। धेरै धेरै धन्यवाद। तपाईँको दीर्घ जीवन, तपाईँको असल जीवन र सफल जीवनको लागि म धेरै तपाईँलाई कामना गर्न चाहन्छु। धन्यवाद सर। यो काम तपाईँले कति समयदेखि गरिरहनु भएको छ? 25 वर्ष। यो काम गर्दा तपाईँलाई के खुसी मिलेको छ? तपाईँलाई आम्दानी राम्रो पनि छ, छोराछोरी पढाउन पनि सक्नु भएको छ। तपाईँ जस्ता युवाहरूलाई के भन्नुहुन्छ? काम गऱ्यो भने राम्रै इन्कम हुन्छ, खान पाइन्छ, परिवारसँग बस्नु पाइन्छ, होइन? महिनामा कति कमाउनुहुन्छ? 60-70 हजार कमाउनुहुन्छ। धेरै धेरै राम्रो माने हुन्छ। ल बोल्नु, अझै ठुलो बोल्नु न। अनि तपाईँ कहिलेदेखि यो काम थाल्नुभयो? कति वर्ष भयो यो काम गरेको? मेरो त लगभग 14-15 वर्ष भयो। अनि तपाईँ यो काम गरेर खुसी हुनुहुन्छ? तपाईँ परिवारको खर्च व्यवस्थापन गर्न सक्नुहुन्छ, छोराछोरी पढाउन पनि सक्नुहुन्छ? अनि तपाईँ महिनामा खर्च कटाएर कति आम्दानी गर्नुहुन्छ? खर्च कटाएर 20-25 हजारको बचाउनुहुन्छ। धेरै धेरै धन्यवाद तपाईँलाई। आदरणीय व्यक्तित्वहरू मेरो सामुमा हुनुहुन्छ, आफ्नै स्वरोजगारमा लागेर समाज सेवा गरिरहनुभएका युवा। म उहाँलाई, उहाँ काम गरिरहेको भए पनि मैले एक मिनट समय मैले उहाँसँग अनुरोध गरेको छु। उहाँको शुभ नाम रहेको छ? नितेश कुमार ठाकुर। तपाईँले यो पेसा कहिलेदेखि गर्नुभयो? मेरो यो पेसा भयो मतलब 3-4 वर्ष। तपाईँलाई लाग्छ यो यस्तो पेसाले आफूलाई कमाउन, परिवारलाई पाल्न, अरूलाई रोजगार दिन सकिन्छ? लाग्छ अवश्य पनि।
अब तपाईं यो देशका कयौं युवाहरू दिनै पछि 1500 हजार 2000 जना विदेश जानुहुन्छ जो म मेरो आँखाले प्रत्यक्ष देख्छु ती युवाहरूलाई तपाईं के सन्देश दिन चाहनुहुन्छ अब के दिनु र अब उनीहरू हाम्रो भने मलाई हाम्रो भनाई भन्नाले आफ्नो देशमा गरौं आफ्नै देशमा गरियो भने परिवारबाट टाढा पनि जानु परेन हैन आफ्नै परिवारसँग बसिन्छ माया शेयर हुन्छ दुःख शेयर हुन्छ प्रेरणा मिल्छ परिवार हेरिन्छ हैन धेरै धेरै धन्यवाद मेरा मित्रलाई देखिरहेको मेरो प्रिय भाइ जसले आफ्नो विवेकले आफ्नो लगनशीलताले आफ्नो मेहनतले यो काममा व्यस्त हुनुहुन्छ वहाँ मैले वर्षौँदेखि हेरिरहेको थिएँ उहाँको कामबाट म अत्यन्तै प्रभावित भएको कारणबाट आज म सारा नेपाली युवकहरूलाई जो देशमै केही गर्न खोज्छु जो केही प्राप्ति गर्न खोज्छु भन्ने युवा नेपाली युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ मेरो प्रिय भाइलाई मैले अनुरोध गरेँ केही गर्नुपर्छ नेपालमै गर्न सकिन्छ गर्यो भने जे पनि अवश्य पनि प्राप्त हुन्छ तपाईँ कति वर्ष भयो यो पेसामा लाग्नु भएको 7 वर्ष तपाईँले यो पेसामा लागेर तपाईँलाई कति प्राप्त हुन्छ महिनामा तपाईँको कम्पनीमा कति कमाइ हुन्छ 40-50 हजार कमाउनुहुन्छ 40-50 हजार उहाँले कमाउनुहुन्छ मलाई अत्यन्त यो कुरा सुन्दाखेरि हरेक नेपाली युवाले बुझ्नुपर्ने र सुन्नुपर्ने जस्तै लाग्दछ हामीहरू भविष्य र कमाइको लागि परिवार छोडेर लाखौँ लाख ब्याजमा लिएर ऋण लिएर विभिन्न देशमा जान्छौँ हेर्नुहोस् त हातमा सिप छ भने उहाँलाई मसँग बोल्ने फुर्सद पनि छैन उहाँलाई आफ्ना क्रेताहरूलाई आफ्ना कस्टमरहरूलाई सही टाइममा अथवा भनेको टाइममा सेवा दिनु छ हेर्नुहोस् त मेरो युवा भाइ आज कति मेहनतले काम गर्नुहुन्छ म उहाँ बिहानमा देख्छु दिन्छु आउँदा दिन्छु पनि उहाँ काममा व्यस्त हुनुहुन्छ राति पनि काममा व्यस्त हुनुहुन्छ अन्त्यमा फेरि एकदम गरिमामय तपाईँको आवाजमा नेपाली युवालाई फेरि एउटा मिठो सन्देश दिदिनुहोस् न भाइ गर्न चाह्यो भने अब नेपालमै केही हुन्छ गर्नुपर्छ विदेश जानुभन्दा नेपालमै छ पैसा भनेर जान्छु सबै चिज छ नेपालमै छ स्वर्ग नेपालमै छ खुसी परिवारमै छ खुसी हातमा कला लिएर अगाडि बढ्नुहोस् तपाईँले भोकै बस्नु पर्दैन परिवारबाट टाढा हुनु पर्दैन यो महान बाणीको लागि धेरै धन्यवाद नमस्ते काका नमस्कार कस्तो छ तपाईँलाई एकदम ठिक छ अहिलेसम्मलाई यही प्रगति गरेर मैले भइरहेछ कि ऋण पानी तिरेर ब्यादान गरेर छोरीको सबै तपाईँ आफ्नो यो पेसामा खुसी हुनुहुन्छ एकदम खुसी तपाईँ आज कति वसन्त पार गरिसक्नु भएको छ ए 60 वर्ष होला 60 वर्ष पुगिसक्नु भयो 61 लाग्दा पनि दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ हाम्रो साझा काका हाम्रो समाजका सबैका सेवक सबैका साझा सम्पत्ति मेरो आदरणीय काकालाई मैले मेरो युट्युब च्यानलमा यसरी भलाकुसारी गर्न पाउँदा म धेरै खुसी छु काका मैले सोध्न चाहेँ के तपाईँ आफ्नो यो रिक्सा चलाएर जीवनमा खुसी हुनुहुन्छ एकदम खुसी हजुर के तपाईँले आफ्ना परिवारका आवश्यकताहरू परिपूर्ति गर्न सक्नु भएको छ मजाले हजुर आनन्द सबैलाई खुसी दिएको छु भनेपछि तपाईँको घरबार पनि राम्रो छ परिवारलाई पनि राम्रो सुख सहेल साथ राख्नु भएको छ अनि काकालाई मैले सोध्न चाहेँ के नेपालमा यसरी मेहनत गरे के गर्न सकिने रहेछ सम्पूर्ण युवा सम्पूर्ण नेपाली युवा सम्पूर्ण मानव जाति जो विश्वभरि मलाई मेरो च्यानल मार्फत हेरिरहने तमाम मेरा आदरणीय व्यक्तित्वहरूलाई दर्शकहरूलाई श्रोताहरूलाई के सन्देश दिन चाहनुहुन्छ सबैले गरे सबैलाई भलाइ हुन्छ सर अब हजुरले भन्नुभयो कि म कोही अल्मलेर बसिया हुन्छन् यी अल्मलेर बसिया केटाहरूले एकवटा काम समातेर जुनसुकै काम पनि समातेर गर्नुपर्छ मलाई पुगेछ भन्नु कहिले नै हुँदैन काम गरे बापतमा पैसा आउँछ सबैको सेवा गरे मेवा मिल्छ म खान पाउँछु मेरो बालबच्चा खान पाउँछन् नाना सुख पाउँछन् पक्कै पनि के तपाईँ साँच्चै नै खुसी हुनुहुन्छ त एकदम प्रभु एकदम मलाई त यति खुसी छु कि
मलाई भगवानसँग यही प्रार्थना गर्न मन लाग्यो कि मेरो काका आदरणीय काका जसले मलाई पनि वर्षौँदेखि मेरो काममा सहयोग गरिरहनुहुन्छ र उहाँ साँच्चैको साझा सम्पत्ति मैले देखेको विशाल नगर छोक कपन सुकेधारा गोपी कृष्ण आदि आदि सरस्वती नगर ज्ञानेश्वरदेखिका आदि इत्यादि ठाउँहरूमा काकाले सबैलाई आफ्नो सेवा प्रदान गरिदिइरहनु भएको छ। सबैलाई सेवा दिनुहुन्छ, सबैसँग हाँसो गर्नुहुन्छ, सबैसँग मिठो बात गर्नुहुन्छ। आजसम्म कसैलाई दुःख आएको मैले देखिनँ। मेरो काकालाई हामी यो काठमाडौँ सहरका सम्पूर्ण व्यक्तिहरूले उहाँहरूलाई काका बाजे गुरु भनेर सम्बोधन गरेको सुन्दा मलाई अत्यन्तै खुसी लाग्छ। हस् तपाईँको दीर्घायु र लामो जीवनको लागि धेरै धेरै कामना गर्दछु। धन्यवाद हजुर, धेरै धेरै धन्यवाद। तपाईँका सबै पलहरू शुभ रहन्, परिवारमा खुसी छाओस्, नेपाली अत्यन्त सबै नेपालीहरू जसले मेरो काकालाई हामी सबैका साझा सम्पत्तिलाई हेरिरहनु भएको छ, तपाईँले पनि मेरो आदरणीय काका हामी सबैको साझा काका हामी सबैको सेवकलाई हेरेर तपाईँले पनि जीवनमा अर्को नौलो र नयाँ र मिठो प्रेरणादायी भूमिकाका लागि तपाईँले पनि आजैदेखि अठोटका साथ अगाडि बढ्नुहोस्। तपाईँको जीवन पनि मेरो काकाको जस्तै खुसी हुनेछ, हामी सबैको साझा काकाको जस्तै खुसी हुनेछ। मेरो काकालाई धेरै धेरै अभिवादन गर्न चाहन्छु। त्यत्तिकै राम्रो छ, यता आलु रोपो आलु छ, यता यो धानको बिउ राखेको छ चैते धानको बिउ, यो पनि राम्रै छ। टमाटर छ, उतापट्टि खोर्सानी छ, उता बन्दाकोपी, यता राजमा, ऊ यता जय घाँस ओह पर हरियो भएर छ, फापर छ, आलस छ, नगर्दा नहुने कुरो केही पनि रहन्छ। एउटा गीत मैले सुनेको थिएँ, मलाई जापान पनि यही, मलाई अमेरिका नि यही, मलाई क्यानाडा नि यही, यहीँ बस्छु के गर्छु भनेर एउटा गीत सुनेको थियो र त्यो चाहिँ मलाई धेरै राम्रो लाग्यो र म अहिले केटाहरूलाई भनौँ न अहिलेका युवाहरूलाई ती केटाहरूलाई विदेश जानुभन्दा आफ्नै देशमा गरेर खानु चाहिँ धेरै राम्रो लाग्छ। गाई पालेको छु, 5-7 लिटर दुध दिन्छ, त्यो दुध बेच्छु, बिहान खर्च टल्छ, बेलुकालाई दही दुध आफूलाई पनि भयो र म आम्दानी पनि पर्याप्त भयो। कसैसँग भर पर्नु परेन, पर्दैन अहिलेको लागि त धेरै राम्रो छ। पहिलाको जिन्दगी भन्दा अहिलेको जिन्दगी आधुनिक खेतीतिर लाग्नु पर्यो। हजुर, आधुनिक खेती चाहिँ गर्नु पर्यो। हामी कृषि प्रधान देशका नागरिक भएका कारणले हामीले नयाँ तरिकाले आधुनिक तरिकाले सरकारको सहयोग पाएर नयाँ तरिकाले खेती गर्न पाए। सरकारले चाहिँ के दिएको छ त अहिले हजुरलाई यो खेती गर्नको निमित्त राहतहरू? अहिले मलाई एउटा यहाँ बोर्डिङ गाडिदिएको छ, ए पानीको लागि, सिँचाइको लागि व्यवस्था गरिदिएको छ, हल्दीबारी 4 नम्बर वार्डबाट त्यहाँ एउटा बोर्डिङ दिएको छ वार्ड कार्यालयले, अनि त्यो बोर्डिङ यहाँ भएर त्यसले गर्दा यहाँ धान रोप्न यताउता गर्न आफ्नो पनि एउटा सानो बोर्डिङ छ त्यो त्यसले काम नगरेर त्यहाँ भनेर यताउता गरेर अहिले चाहिँ जे होस् मकै यहाँ रोपेको छु, मकै बारी उयो सबै यो देखेको। ए यो चाहिँ मकै बारी रोप्नु भएको तपाईँले? हजुर, यो मकै बारी हो। 7-8 किलो मकै रोपेको छ, राजमा छ, सबै फापर आलस आलु तोरी प्याज जे होस् घरैमा छ, मेरो किन्नु पर्दैन, तोरी निकालेर अहिले यहाँ मकै रोपिदिएको छु। त्यो अल्छी गर्नु भएन, काम गर्नु पर्यो। अल्छीले त खाँदै खाँदैन, अल्छीले खाँदैन, वास्तवमै वास्तवमै। मैले आमालाई सोध्न चाहेँ, आमा बुवालाई कसरी साथ दिनुभएको छ? सबै यो किसानमा उहाँलाई जतिखेर पनि अब अघि सरेर यस्तो लगाउँ उस्तो लगाउँ भनेर उहाँलाई भनेर नै लगाएको यो सबै सरसल्लाह सहयोग गरिरहनु भएको छ। सरसल्लाह सबै थोक गरिरहेछ। हस् त हजुरहरूको यो एकदम महान विचार र सन्देशको लागि म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई धेरै धन्यवाद, कहाँबाट आएर खिच्नु भयो, धेरै धन्यवाद। हस् हस् हस्। प्रिय दर्शकवृन्द, म अर्को महान मेरा प्रेरणाका स्रोत मात्र नभएर सारा नेपालीका प्रेरणाका स्रोतको रूपमा मैले यो टेम्पो चालक होइन टेम्पो चालकलाई फेरि लिएँ। उहाँलाई म केही प्रश्नहरू गर्दछु कि हामीले गर्दा के हुँदैन भनेर। हजुरको सानो परिचय, मिठो परिचय, गरिमामय परिचय दिनुहोस् न। नमस्कार, मेरो नाम दिनेश कार्की, मेरो घर शुभ शताक्षी 11 झापामा पर्छ। हो, म चाहिँ 5 वर्ष भयो मैले चाहिँ यो टेम्पो मजदुरी गर्नु थालेको। यो के टेम्पो आफ्नै लगानीमा लिनुभयो या कहीँबाट सहयोग लिएर गर्नुभयो? यो मैले सुरुमा 2 लाख तिरेर किस्ताबन्दीमा लिएको थिएँ। मैले 3 वर्ष किस्ताबन्दीमा लिएर अहिले
किस्ता तिरिसकेर यो अहिले मेरो आफ्नो बनाइयो आफ्नो बनाइसकेर आहा क्या मिठो छ क्या मिठो छ र यो आफ्नो बनाइसकेर अहिले मेरो घर परिवार छोरा छोरीहरु यसैबाट पालिरहेको छु अहिले मलाई यसले जस राम्रै सहयोग गर्छ रोजगार आफ्नै घरमा रोजगार छ आफ्नै घरमा रोजगार छ अनि हजुरले यो बिहान चलाउने कति बजे देखि कति बजे सम्म चलाउनुहुन्छ यो मैले बिहान चलाउने भनेको 9 बजे देखि बेलुका 4 बजे सम्म चलाउँछु बिहान 9 बजे देखि अफिस टाइम जस्तो हजुर त्यसपछि बाँकी समयमा के घरमै काम गर्नुहुन्छ या बाँकी समय त्यहाँदेखि अब मेरो घरमै जस यताउति गर्छु यसो हल्का घर परिवारलाई हेर्नुहुन्छ लोकल कुखुरा पनि हालिरहेछु हो हो त्यो लोकल कुखुरालाई यसो चारो पानी दिने गर्ने काम पनि धेरै धेरै धन्यवाद यसबाट के कतिसम्म कमाई गर्न सकिँदो रहेछ यदि हामीले अफिस टाइमै गरौँ 9 बजेदेखि 4 बजेसम्मै गऱ्यौँ भने कति काम कति यसले आफूलाई फाइदा दिने रहेछ अथवा दिनसुभरि बिहान 6 बजेदेखि 7 बजेदेखि बेलुका 8-7 बजेसम्म गर्दा कति इन्कम हुने रहेछ यसको बारेमा छोटो मेरो आदरणीय दर्शकहरूलाई जानकारी दिनुहोस् न यो अहिले मैले चाहिँ अफिस टाइम गरेरै चलाइरहेको छु अहिले मलाई जस महिनाको खर्च कटाएर 40,000 बचत गरिरहेको वाह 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 जस अब बिहानदेखिको बेलुकैसम्म खट्ने साथीहरूले जस 60,000 महिनाको कमाइराख्नु भएको छ होइन मैले चाहिँ अब अफिस टाइमसम्म 9 बजेदेखि 4 बजेसम्म गर्दा महिनाको 40,000 चाहिँ चोखो बचाइराखेको छु दर्शकवृन्द मैले प्रस्तुत गरिहालेँ उहाँको आफ्नो कमाइको बारेमा उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो गरे के हुँदैन हामी अमेरिका जाने सपना बुन्छौँ अस्ट्रेलिया जाने सपना बन्छौँ युवाहरू पलायन भइरहेको स्थिति छ तपाईँले घरमा बसेर आमा बाबुसँग बसेर परिवारसँग बसेर यो मेहनत गर्नुभयो भने तपाईँकै आँगनमा मोती फल्नेछ तपाईँकै घरमा दियो बल्नेछ तपाईँ आफै स्वावलम्बन हुन सक्नुहुनेछ तपाईँ आफ्नो खुट्टामा आफै उभिन सक्नुहुन्छ आफ्ना परिवार आफ्ना बालबच्चालाई माया दिन सक्नुहुन्छ विदेशमा गएर गल्फ कन्ट्रिजहरूमा गएर 55 डिग्रीको घाममा काम गर्नुभन्दा त आफ्नै घरमा बसेर रुखको शीतलमा बसेर परिवारसँग बसेर यसरी काम गरे हाम्रो आफ्नो इन्कम पनि हुने रहेछ परिवारको मायाबाट विमुख पनि हुनु परेन छोराछोरीलाई बाटो पो भुल्छन् कि भनेर भन्नु पनि परेन के कसो दर्शकवृन्द तपाईँहरूले पनि यी महान व्यक्तित्वहरूको गरेको अनुभव गरेको मेहनतलाई बुझिदिनुहुनेछ र तपाईँले आफ्नो जीवनलाई सफल र उत्साहित बनाउनुहुनेछ र संसारलाई नयाँ सन्देश दिन सक्नुहुनेछ प्रेरणा बन्न सक्नुहुन्छ हस् धेरै धेरै धन्यवाद तपाईँलाई पनि आदरणीय व्यक्तित्वहरू फेरि मैले तपाईँलाई यो देखाउन चाहेँ अर्को दृश्य म केही वर्ष अगाडि मैले फेरि दोहोऱ्याएँ आउँदाखेरि यो कुसको घारी घाँसै घाँस सर्पघारी रुखै रुख भएको स्थल थियो गर्दा के हुँदैन भन्ने कुराको यो अर्को प्रमाण पेश गर्न चाहन्छु तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अहिले यो निर्माणको कार्य चलिरहेको छ निर्माणको कार्यसँगै धेरै प्रगति भएको मैले देखेँ र यसको थप यो कसरी यो दिमागमा यो सिर्जना गर्ने यो काम गर्ने यो शैलीमा आफूलाई प्रस्तुत गर्ने कसरी साहस आयो कसरी त्यो बाटो अपनाउनु भयो म जसले यो कोसिस गरिरहनु भएको छ उहाँलाई फेरि दर्शकहरूको माझमा म फेरि निमन्त्रणा गर्छु यस्तो यो प्रेरणाको स्रोत भन्नुभन्दा पनि हामी पहिल्यैदेखिको बुवाकै पालादेखि हामी बिजनेसम्यानै हो तर किसानलाई जुन रूपले हेरिन्थ्यो नेपालमा त्यसलाई चिर्नको लागि चाहिँ किसान बिचौलिया भन्दा पनि तलको होइन बिचौलिया भन्दा पनि माथिको किसान चाहिँ मालिकै हो भनेर चाहिँ हामीले सुरुवात गरेको यसलाई चाहिँ अब अहिले अन्डर कन्स्ट्रक्सनको काम भइरहेको छ हामी माछा पोखरीबाट माछा मात्रै होइन यसबाट 10-12 प्रकारको चाहिँ उत्पादनमूलक काम गर्न सक्छौँ अब भोलि तपाईँले यहाँ हेरिहाल्नुभयो लगभग यो पानीको एरिया मात्रै 1 बिघा 2 कट्ठाको हुन्छ यता पनि हेर्न सक्नुहुन्छ यो अहिले जुन बन्दैछ यो कन्स्ट्रक्सन भइरहेको छ हजुर यो कन्स्ट्रक्सन भइरहेछ यसमा चाहिँ भोलिको दिनमा हामी बोटिङ गराउने फिसिङ गराउने अनि त्यो पर रुख देखिराख्नु भएको छ रुखमाथि चाहिँ तपाईँको ट्री हाउसहरू बनाएर यहाँ उत्पादन गरेको सामग्री यिनीहरू बेच्ने र यो सिङ्गो गाउँमा भएका चाहिँ कृषि उपजलाई चाहिँ यिनीहरू सम्बोधन गर्ने एउटा कृषि हब जस्तो पनि हो यो र यहाँ भएको च्याउ च्याउकै उदाहरण दिन चाहन्छु म हामी सहकारी भएको हुनाले यहाँ मांसाहारहरू जे जस्तो भए पनि हामी चाहिँ बढीभन्दा बढी सहकारलाई नै फोकस गर्ने हो र च्याउ भन्ने बित्तिकै हामी च्याउ सम्झिन्छौँ तर च्याउबाट पनि धेरै डिसहरू तयार पार्न सकिन्छ जस्तै च्याउको मोमो भनौँ च्याउको चाहिँ धेरै प्रकारका चिजहरू हुन्छन् अनि त्यो 140 रुपियाँमा त्यो बिचौलालाई दिने च्याउ बेच्नुभन्दा च्याउको मोमै बनाउँदा तपाईँको च्याउ त 500 रुपियाँ किलोमा बिक्छ त्यही भएर किसानलाई चाहिँ
मालिक बनाउनको लागि सुरुवात गरिएको एउटा कृषि फर्म हो। धन्यवाद। मैले सोध्न चाहे तपाईले यो कसरी यो गर्नुपर्छ, बेमौसमी खेती गर्नुपर्छ भन्ने तपाईको दिमागमा आयो? यो बेमौसमी खेती गर्नको लागि चाहिँ योभन्दा पहिला हामीहरू एक बाली दुई बाली खेती गरिन्थ्यो हो। अब सबैतिर कृषि हुँदै घुम्न गइयो होइन, देखियो कृषिमा पनि लगाएको, यसो बेमौसमी बालीहरू लगाएको देखियो, अनि साथीहरूले पनि कहीँ कहीँ गाउँमा फटाफटुक लगाएको देखियो। देखेर अनि हुँदो रहेछ यस्तो गर्दाखेरि केही हुने रहेछ भनेर यो थालनी गरियो। एकदम धेरै धेरै धन्यवाद। यसले तपाईँको स्वरोजगार पनि भयो र तपाईँलाई आम्दानीको स्रोत पनि भयो, घर परिवारका सबैलाई काम पनि मिल्यो। हजुर, तपाईँ सन्तुष्ट हुनुहुन्छ आफ्नो खेतीमा? सन्तुष्ट छु। अहिले सानो सानो कृषकको लागि अहिले बाख्रा पालन पनि गरिरहेको छु। ओहो, धेरै धन्यवाद। र माछे पालन पनि त्यहाँ अलिकति यो माथितिर अलिकति बनाएको छ। ओहो, त्यहाँ अब सुरुवात गर्दैछु। अहिले म चाहिँ साधारण टेम्पो चलाएर हिँड्छु। ओहो, तपाईँको टेम्पो पनि छ? टेम्पो पनि छ। ओहो, अहिले यहाँ घरमा हुने छोराछोरीहरूले चाहिँ यहाँ खेतीबारीहरू आफ्नै घरको खायो। हजुर, आफै रोजगारमा आफै क्रिएट गर्यो। हिजोसम्म मेरो घरमा परिवारहरू पनि थिएनन्, छोरो पनि बाहिर गएको थियो, बाहिरबाट अहिले आइरहेछ। उनीहरू आएपछि अहिले चाहिँ अहिले म बाहिर यसो टेम्पो लिएर पनि निस्किन पाउँछु। धेरै धेरै धन्यवाद यहाँलाई। बस ल गुरु एकचोटि आउनु है ल, आउनुहोस् गुरु। अब गुरुलाई अर्को दृश्य पनि तपाईँहरूलाई देखाउनेछु जसले तपाईँहरूमा पनि नयाँ कुराको, नयाँ सिर्जनाको, नयाँ बाटोको केही न केही थप बल मिल्नेछ। आशा छ यो मेरा भिडियोहरू, यो क्लिप्सहरू तपाईँले हेरेर त्योबाट तपाईँले केही नयाँ सिर्जना गर्न सक्नुहुन्छ, नयाँ व्यवसाय सुरु गर्न सक्नुहुन्छ। अर्को क्लिप म फेरि देखाउन चाहन्छु। हामी जे देख्न सक्छौँ मेरो पछाडि तपाईँले जुन दृश्य हेरिरहनु भएको छ, गरे के हुँदैन थाल्नुहोस्। सरकारले हेर्छ, समुदायले हेर्छ, परिवारका विभिन्न व्यक्तिहरूले हेर्छन्। यो पोखरी मैले केही वर्ष अगाडि आउँदाखेरि सानो एउटा भैँसीलाई नुहाउने आल जस्तो थियो। आज मेहनत र परिश्रमले तपाईँ जे देखिरहनु भएको छ मैले देखाउन पाउँदा म धेरै खुसी छु। मेरो प्रेरणाका स्रोत हुनुहुन्छ मेरो आदरणीय व्यक्तित्व। उहाँले यसको बारेमा कसरी यो उहाँमा यो सोच आयो र उहाँले यो गरिदिनु भयो, छोटो प्रेरणादायी भूमि मन्तव्य विचार राखिदिनको निमित्त म अनुरोध गर्दछु। यस्तो छ, हामी किसान भन्ने बित्तिकै गन्दे लुगा लगाउने, अनुहार बिग्रेका अनि नपढेकाले गर्ने भन्ने प्लेटफर्मको रूपमा यसलाई हेरिन्थ्यो। तर कृषि भनेको सबैभन्दा ठुलो एउटा कम्पनी हो। हामी कृषि चाहिँ एउटा बिचौलियाहरूको चाहिँ नोकर भएर बस्नुभन्दा नि मालिक नै हामी हौँ भनेर चाहिँ यो सिर्जना र सुरुवात गरिएको हो। कुनै पनि वस्तुको गुण र रूप परिवर्तन गरिसकिसकेपछि मात्रै त्यसले भेल्यु पाउँछ। हामी यहाँनिर जति पनि भएका चिजहरूलाई चाहिँ भोलिको रूपमा यसको गुण परिवर्तन, रूप परिवर्तन गरेर चाहिँ पाल्नको लागि बनाइएको एउटा यो माछा पोखरी हो। आज अनुदानका कुराहरू, कृषिलाई फोकस गर्ने कुराहरू जुन आइरहेको छ नि, त्यो गर्नेले चाहिँ पाउने हो। जसले गर्यो त्यसले चाहिँ पाउने हो। सरकारले एकदम एकदम तपाईँको अहिले कृषिबाट चाहिँ जुन सब्सिडीहरू, ब्याङ्क कर्सहरू भयो, अनुदानहरू भयो होइन, यो हाम्रो शिवसत्ताक्षीबाट चाहिँ यो च्याउको पराल पकाउनको लागि यो 50% अनुदानमा अनुदान दिएको छ। यो बिर्तामोड नगरपालिकाको मातातबाट वार्ड, यो बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 सर, हामीले र वार्ड नम्बर 2 राधाटोलबाट चाहिँ एउटा राधाटोल र शान्ति टोलका सदस्यहरू मिलाएर एउटा राधा कृषक समूह गठन गरेका छ। त्यो राधा कृषक समूहबाट चाहिँ सदस्यहरूलाई आफ्नै ढङ्गले सब्जी खेतीबाट आत्मनिर्भरता हुनको लागि विषादीयुक्त, विषादी नभएको सब्जीहरू, अर्ग्यानिक सब्जीहरू खानुपर्छ आफै उत्पादन गरेर भन्ने सोचमा हामीले यो नमुनाको रूपमा हामीले केही सब्जीहरू लगाएका छौँ केही सदस्यका घर घरमा। त्यसमध्येबाट चाहिँ यो राधा कृषक समूहका सदस्य पार्वता खरेलको सब्जीबारी हो। यसको सबै एउटा जिम्मेवारी लिएर नगरसँग समन्वय गर्दै, वडा कार्यालयसँग समन्वय गर्दै हामीले हाम्रा सब्जी, हामीले हाम्रा कोठीबारीमा, करिसाबारीमा फलाएका सब्जीहरूलाई
सबैतिरका साथीहरूलाई यहाँ यस्तो छ है हामीले यसो गर्दैछौँ भन्ने कुराहरूको चाहिँ झलक दिनको निमित्त सरहरूलाई बोलाइएको हो र सरहरूले पनि नजर लगाइदिनु होला यो सिमी उता पल्लो बारीमा फलेको पनि हामीले केही दृश्यहरू केही झलक यहाँ चाहिँ हेऱ्यौँ र यो पनि यसरी छ टमाटरको यसरी आफै उत्पादन भएको छ यो विषादीयुक्त यहाँ कुनै पनि विषादी प्रयोग गरिएको छैन यसलाई विषादीको रूपमा चाहिँ गाईको पिसाबलाई सेवन गरिन्छ यहाँ छर्किन्छ प्रयोग गरिन्छ किराहरूलाई भगाउने काम गरिन्छ र यसरी फलाइन्छ यो चाहिँ पाँच केजीसम्म बेमौसमी सर बेमौसमी हो यो जात जातका सिमी छन् पल्लो बारीमा हेरियो हामीले तिन किसिमका चार किसिमकासम्म सिमीहरू छन् कोही बोटमा पोथ्रे ढङ्गले फलेका छन् कोही चाहिँ थाङ्ग्रामा कोही लहरामा यसरी लगाइएको छ सर यो यसलाई लगानी कति धेरै लगाउनु पर्यो कति हजारसम्मको यो हामीले जुन क्षेत्रमा देखिरहेछौँ यसलाई कतिसम्मको लगानीमा यो कृषकहरूले हजुरहरूले गर्नुभएको छ यो सबै हामीले चाहिँ यो यसको बेर्ना जुन चाहिँ दल बिउ बिउ चाहिँ महँगो पर्दो रहेछ सर यो 1800 रुपियाँको प्याकेट एउटा ल्याएको थियौँ हामीले यो फुलकोपीको यो हामीले 10 घर जतिलाई सदस्यहरूलाई बाँड्यौँ 10 घर सदस्यहरूले चाहिँ रोपिया छ यो र सबैको बारीमा सबैका करेसा बारीमा उत्कृष्ट ढङ्गले चाहिँ नै लगाइएको छ र राम्रो फल पनि यसले दिइरहेको छ 5 केजीदेखि 7 केजीसम्मको चाहिँ एउटा कोपी फल्दैछ र टमाटर त्यही अनुसारको ढङ्गले फल्दैछ सिमीहरू त्यसरी नै हामीले हजुरहरूले गरेको लगानी खेर गएको छैन एकदम यसमा हामी सबै सदस्यहरू खुसी छौँ र अन्य यो चाहिँ राधा समूहमा 28 देखि 30 जनाको टिम छ टिम मध्येबाट चाहिँ 10 जनाले चाहिँ अहिले यो सब्जी खेती गरेका छौँ सबै उत्कृष्ट छन् एकदमै खुसी छन् कृषकहरूमा खुसियाली छ एकदमै थोरै ठाउँ भए पनि राम्ररी सब्जी पाइ भएको छ परिवारले आफ्नै बारीमा करेसाको खेती गरेर पनि आफ्नो आवश्यकतालाई पुरा गर्न सकिन्छ भन्ने कुरा यो एउटा चाहिँ ठुलो उदाहरण जस्तो मलाई लाग्छ एकदमै सर यो परिवारको सदस्यले विषादीयुक्त खान पाएछ र यसको र बजारमा किनिएको कोपी र यो कोपीको स्वादमा पनि मतान्तर धेरै मतान्तर आकाश जमिनको एकदमै यसमा स्वादिलो छ मिठास छ अनि यो चाहिँ के पछि माथि ग्रिन हाउस जस्तो बनाउनलाई यो बनाइएको यो सहारा नेपाल साकोस को तर्फबाट यहाँ किसानहरूलाई सब्जी खेतीको लागि यो टोनेल यसमा चाहिँ तिरपाल दिन्छ र बर्खाको सिजनमा पानीले असर गर्दैन यो मुनिबाट चाहिँ नि सब्जी लगाइने हो सर यो खेती हेर्दा त साह्रै नै रोचक लाग्यो तपाईँहरूको पसिना तपाईँहरूको मेहनतले गर्दा मलाई लाग्छ यो नेपालभरिका कृषकहरूलाई हामी भन्छौँ नेपाल कृषि प्रधान देश हो यहाँका 80% मानिसहरू कृषिमा निर्भर गर्दछन् र हामीले पुरानो शैलीका ट्रेडिसनल शैलीबाट हामीले मोडर्नाइज गरेर नयाँ प्रविधिद्वारा नयाँ तरिका नयाँ किसिमले अब उत्पादनमा सुरुवात गर्नुपर्छ र फड्को मार्नुपर्छ भन्ने यो आजको हजुरहरूले यो दृश्य देखेपछि तपाईँ सम्पूर्ण कृषकहरू जो किसान किसानी पेसामै संलग्न हुनुहुन्छ तपाईँले आफ्नो मार्केट बढाउन र आफ्नो घरायसी आवश्यकतालाई पुरा गर्न पनि यो खेती देखिसकेपछि सम्पूर्ण व्यक्तित्वहरूले एउटा कन्क्लुजनमा आउनुहुनेछ निर्णयमा आउनुहुन्छ गरे के फल्दैन र तपाईँले जे यहाँ म हजुरहरूलाई देखाउन चाहन्छु यो चाहिँ अर्ग्यानिक हेर्नुहोस् है यो त यो धेरै काठमाडौँमा त यस्तो प्राय मैले देखेकै छैन यो यति धेरै ठुलो पात रायोको साग हो यो स्पिनाच हो रायोको साग यति ठुलो डाँठ हामीले काठमाडौँमा प्राय देख्दैनौँ अब यो फलिर पनि रहेको छ यो फलेकोले फेरि अर्कोचोटिलाई काम पनि दियो र अब अहिले चाहिँ आवश्यकता पनि पुरा गर्यो यो पातहरू खाइयो अहिलेको यो चाहिँ भदौ असोजको पहिलो हप्तैदेखि यो पात खाने गरेका थियो अब यसले फल पनि उत्तिकै दिएको छ यसलाई दलको रूपमा पनि लिन सकिन्छ अगर यसलाई चाहिँ मिसिनमा हालेर पेलेर तेल पनि यही सब्जीमा लाउने तेल पिना पनि प्राप्त भयो मलको लागि एकदमै सर यो एकदमै अत्यन्तै प्रभावकारी शैलीमा हजुरहरूको मेहनत खेर नगएको म देख्दछु यहाँ 2-4 दिन अगाडि भर्खरै हाम्रो वार्डमा एउटा कार्यक्रम थियो हामी किसानहरूलाई समूह यो 2 नम्बर वार्डमा 18 समूह छ त्यो समूहलाई चाहिँ वार्डाध्यक्ष अथवा वार्डका जनप्रतिनिधिले यो 18 समूहलाई सब्जीको दलहरू बिउहरू दिनुभएको छ र प्रोत्साहन स्वरूप सरकारबाट विभिन्न सरकारले राहतहरू पनि पाइरहनु पाएको छ अझै अब हामीले मागेका छौँ
सिस्यानको गर्नको निमित्त बोरिङ बोरिङको लागि पनि हामीले चाहिँ नि अब हाम्रा फलको दरी गरिदिनको निमित्त मूल कृषक समूहदेखि लिएर वृत्तावन नगरपालिका यो खुर्चानीको बोर्ड देख्न सक्छौँ हामी यसरी घरको छेउमा यो धेरै पानीले पनि नबिगार्ने हेर्नुहोस् त यो वर्षभरि फलिरहन्छ यो र तपाईँहरूले पनि तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ जुन ठाउँमा बसिरहनु भएको छ तपाईँहरूले पनि आफ्नो जग्गालाई सानो जग्गालाई प्रयोग गर्न सक्नुहुन्छ र आफ्नो आवश्यकता घरायसी आवश्यकतालाई पुरा गर्न सकिन्छ यो यहाँ फल्दैन यो पहाडमा लाग्ने इस्कुस हो यो इस्कुसबाट हामीले यहाँ झापैमा पनि इस्कुस हामीले फलाएर खाने गरेका छौँ यो इस्कुसको बोट हो यसको मुन्टा खाँदा पनि हुन्छ यो पातै टिपेर यसलाई चाहिँ भुटेर सब्जी खाँदा पनि भयो यो पनि होइन पहाडको कुरा पनि मधेसमा फल्यो अब हामी यति विविधीकरणमा छौँ कि दर्शकबिन पहाडको कुरा पनि मधेसमा फल्यो भनेपछि हामीलाई एकदमै यो चाहिँ एउटा उदाहरणको रूपमा तपाईँहरूले ठुलो काम गर्नुभएको अर्को सर यहाँ छ यो चुच्चे करेला भनेर पनि चिनिन्छ र यो त पहाडमा फल्ने होइन यो टुक्रुके पनि भनेर यसलाई चिनिन्छ यो पनि हामीले यहाँ प्रशस्तै मात्रामा फलाएर खाएका छौँ यसलाई पनि चिसानको र मलको एकदमै ओरिजिनल गाईको मलको मलबाट फलाइएको हो त्यस्तै हिउँदे सिमीहरू यो हिउँदे सिमी हामी देख्न सक्छौँ झिग्रामा स्लाइम्बरमा भएको अब यो धेरैजनाहरूलाई थाहा छैन होला मैले पनि बच्चा बेलामा यो यसलाई परालको जाग भनिन्छ यो जब हामी धान चाहिँ धान खानका निमित्त प्रयोग गर्छौँ बेच्नका निमित्त प्रयोग गर्छौँ यो परालको जाग भन्छौँ हामी यो चाहिँ खान गाई वस्तुको मुख्य आहारा हो तराईमा सरलाई यहाँ अर्को कुरा पनि अवगत गराउँछौँ अब यो झापाको भित्तामा नगरपालिका वार्ड नम्बर एकचोटि त्यहाँ केन्द्रित गराइदिनु होला कोला पाकेर पनि हामीले बोट बोटमै कोला छोडेका छौँ यहाँ देख्न सक्नुहुन्छ कोला यी पाकिराखेको छ यो पातले छेकेको छ यो पाकिराखेको छ अत्यन्तै सराहनीय काम गर्नुभएको रहेछ यो यो चाहिँ धेरै दर्शकहरूलाई थाहा नहुन सक्छ यो यो गाईको मल यसलाई प्राङ्गरिक मल पनि भन्छौँ अर्ग्यानिक मल पनि भन्छौँ हामी यहाँ हामीले ग्वाली भन्छौँ हामी कटेर गाई बाँध्ने काउसेट भन्नुहुन्छ सहरतिर त यहाँ गाई पनि देख्न सक्छौँ हामीले अब यो यो देख्न सक्नुहुन्छ लाइभली यो तराईको जग्गामा त्यति धेरै यसरी फलेको देखिन्न यो लिचीको बोट तपाईँ देख्न सक्नुहुन्छ यो माथि लिचीको बोट एकचोटि हेराइदिनुहोस् न यो लिचीको बोट तपाईँ देख्न सक्नुहुन्छ यो वैशाख जेठमा फल्ने अत्यन्तै मिठो यसको रस हुन्छ लिची अब त्यस्तै गरेर यो यतापट्टि आयो यो आँपको बोट अब धेरै ठुलो पनि भएन एकदमै यसले चाहिँ नि सर फल साह्रै मिठो त्यसको अत्यन्तै मिठो फल्छ अब हामीले लगाइएका साँगुरा ठाउँमा साँगुरो बारीमा करेसा बारीमा लगाएको सब्जीहरू सरहरूले अवलोकन गर्नुभयो यस विषयमा हामीलाई अझै हामीलाई चाहिँ हाम्रो जाँगर उत्साह बढाउनको निमित्त राज्यले पनि हामी जस्ता निम्न वर्गका किसानहरूलाई आम्दानीको स्रोत कम भएका किसानहरूलाई केही चाहिँ राज्यले प्रोत्साहन दिए अझै धेरै राम्रो गर्न सकिन्छ हामी उत्कृष्ट बन्थ्यौँ अझै हामीलाई जोस जाँगर बढ्थ्यो र हामी हाम्रै बारीको दृश्यको लागि मैले म्यामलाई यो खिच यो लिइदिनको निमित्त अनुरोध गरेँ यो कोला अत्यन्तै केरा भन्छ केरा या कोला ठाउँअनुसारको शब्दको प्रयोग हुन्छ यो अत्यन्तै राम्रो लाग्दछ मलाई यो यसरी मेहनत गर्नुभएको छ तपाईँहरूको मेहनत अनुसारकै प्राप्ति पनि भएको हुनुपर्छ कम्तीमा परिवारलाई खानेकुरा मनोज्ञ मिलेको हुनुपर्छ एकचोटि यता आइदिनुहोस् न यो यो सिमी हेर्नुहोस् त यो यो बेलामा यो सिमी यसरी फलेको छ आवश्यकता एकदमै भएको छ पुरा भएको छ यहाँ नयाँ बिरुवाहरू यो पछुवाको लागि छ यो पछाडिको लागि त्यो फल दिँदैछ त्यो सुक्दै जान्छ सिमीको कोसा मात्रै हेर्नु न सर यो त कोलाको कोसा भन्दा पनि ठुल्ठुलो सर यी हेर्नु होला सर यो बोटेसँग यी यहाँ हेर्नु होला यो कसरी फल्या छ भन्ने कुरा यी यसरी फल्छ यो चाहिँ यो अब हामी धनियाँ भन्छौँ धनियाँको पात पनि खाइयो फलेपछि फेरि फलबाट पनि खाइन्छ जति तपाईँहरूसँग छ त्यसलाई एकदमै मनोज्ञ प्रयोग गर्नु होला यो सुप हो सुपको सुपको साग यो भयो यो यो बैगुन भनिन्छ यो बैगुन यो ब्रिन्जल होला सायद यो बैगुन यो यहाँबाट हेर्नु होला यो कस्तो राम्रो फल्याएको छ भन्ने कुरा सबै मेहनतको मेहनतको कमाई फल यो यो सागहरू हामीहरू लट्टे भन्छौँ हाम्रो बारीमै छ यो यो अहिलेकै प्याज हो यो प्याज यसरी गुटी लागेको छ यो एकदम गाईको अत्यन्त राम्रो छ अब यहाँ उखु पनि लगाउनु भएको छ जग्गाको सही सदुपयोग गर्नुभएको छ कटहर छ त्यहाँ देख्न सक्नुहुन्छ त्यस्तै गरेर यहाँ टमाटरहरू हेर्नुहोस् फलेको किसानले गर्न चाह्यो भने यो उर्वर भूमिबाट उर्वर भूमिलाई प्रयोग गर्न सक्दा
मोती फल्छ भनेको हामीले यो राधा कृषक समूहबाट सर सिँचाइको व्यवस्था गरेका छौँ। अब यो पनि अलिकति जानकारी गराउँछौँ। हामीले यो भनेको यता देखाइदिनु घरको मात्रै पानी खाने मोटरबाट हामीले यो सब्जी खेतीलाई चाहिँ सिँचाइ गर्दैछौँ र राधा कृषक समूहले केही निवेदन यहाँहरूमाथि गर्छ भन्दा सिँचाइको व्यवस्था भइदिए हामी यो थोरै भएको जग्गालाई सही सदुपयोग गरेर यस बिर्तामोडको दुई नम्बर वार्डमा भरसक सकेसम्म विषादीयुक्त सब्जी खाउँ र स्वास्थ्यलाई बचाउँ भन्ने अभियानमा हामी जुटेका छौँ। आम्दानी पनि बढाउँ स्वास्थ्य पनि बचाउँ भन्ने अब गाईको दुध त्यतिकै छ हामी उताबाट हेर्न सक्छौँ। यो फलफुल त्यतिकै छ यसरी पम्प सेट भन्छौँ हामी ह्यान्ड पम्प पनि भन्छौँ यसलाई यसबाट सिँचाइको काम हुन्छ। मोती निक्लिन्छ हेर्नुहोस् त दर्शकले मोती निक्लिन्छ नि यसबाट हेर्नुहोस् त यहाँ म थोरै देखाउन चाहेँ यो हेर्नुहोस् त यो चिसोमा चिस्यान जति चिस्यान भयो त्यति राम्रो बोटहरू सप्रनुहुन्छ। त्यहाँ आलु देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर यो टमाटर देख्न सक्नुहुन्छ। अब यो फुलहरू पनि त्यत्तिकै छन्। अब यो हेर्नुहोस् त यो अलिकति उठाएको ठाउँमा थोरै उठाएको ठाउँमा करेलाको चाहिँ खेती कति करेला सब्जी हुन्छ स्वास्थ्यलाई एकदमै यो आवश्यक छ। अब तपाईँलाई यो सबै सब्जीहरू यिनै गाई उन्नत जातका बाछीहरू अनि माउलिने गाईको मल दिसा र पिछा यिनलाई प्रयोग गरेर यी चाहिँ अर्ग्यानिक सब्जीहरू चाहिँ हामीले उत्पादन गर्दैछौँ सर। यही हो एकदम धेरै धेरै शुभकामना तपाईँहरूलाई राम्रो काम छ। अझै मेहनत गर्न सक्दा सरकारले यसमा केही राहत गर्न सक्दा पक्कै पनि केही राम्रो हुनेछ। मामलाई मैले एकछिन यहाँ एकचोटि यहाँनिर बोलाउन चाहेँ यो दृश्य मलाई साह्रै नै मन पऱ्यो। तपाईँले यहाँबाट एकचोटि हेरिदिनु होला एकचोटि म यहाँ सर यो सबै कुरालाई अवलोकन त्यो सिमीलाई पनि हजुरले हजुरहरूले यसो याद गर्नु दर्शकबिन यो देख्न सक्नुहुन्छ यति धेरै कोसा छ यसमा। यो हेर्नुहोस् त यस्तो बेलामा पुष माघमा पनि यति धेरै फलेको छ। किसानहरूले आफ्नो जग्गाबाट आफ्नो आवश्यकता पुरा गरेर सरप्लस भएको बढी भएको खानेकुराहरू अथवा सब्जीहरू बजारमा बिक्री वितरण पनि गर्न सक्नुहुन्छ आफ्नो आय पनि बचाउन सक्नुहुन्छ र आफ्नो कमाइलाई बाहिर खर्च गर्न पनि परेन आफूलाई समयको सदुपयोग पनि भयो क्रिएटिभिटी पनि हुन्छ। यहाँ मान्छेहरूले तास खेलेर जुवा खेलेर अथवा क्यारम बोर्ड खेलेर अथवा घुमेर समयलाई बर्बाद गर्नुभन्दा यसरी सृजनात्मक कामहरूमा खेती किसानीका पनि विभिन्न पाटाहरूमा लागेर बेमौसमी सब्जी उत्पादन गरेर हाम्रो जीवनलाई एकदमै हामी अघि बढाउन सक्छौँ परिवारको आवश्यकता फुलफिल गर्न सक्छौँ। मलाई अत्यन्त धेरै गर्व भयो। गरे के सम्भव छैन तपाईँ थाल्नुहोस् मात्र तपाईँलाई सबै चिजले प्रकृतिका हरेक कुराहरू तपाईँको अगाडि हुनेछन् र सरकारले पनि यसमा साथ दिनेछ मेरो विश्वास छ। सरकारले पनि यो किसानका यति धेरै मेहनतलाई देखेर पक्कै पनि हाम्रो जिन्दगीलाई सुधार गर्नको निमित्त क्वालिटी लाइफ बाँच्नको निमित्त स्वस्थ जीवन बाँच्नको निमित्त सबैले हातमा हात मिलाएर सरकारले पनि दिन सक्ने सहयोगहरू दिएर अगाडि बढ्न सकेमा यो माटोमा मोती फल्दछ। यो माटोमा मोती फल्दछ। मोती फलाउनु पनि पर्छ। हामीले मेहनती बन्नपर्छ र उत्पादन बढाउन जति धेरै उत्पादन गर्न सक्छौँ त्यति नै हाम्रो जीवनमा धेरै खुसी ल्याउँछ कामले खुसी ल्याउँछ। काम पूजा हो काम गर्नुहोस् र तपाईँ पनि तपाईँ मेरा तमाम दर्शकहरू काम गरेपछि मात्रै त्यसको रिजल्ट आउँछ। रिजल्ट काम गरेको रिजल्ट कहिले पनि नराम्रो हुने छैन नेगेटिभ हुने छैन त्यसले सकारात्मक नै रिजल्ट लिएर आउँछ। हस् धेरै धेरै धन्यवाद किसान दाजुभाइहरूलाई अघि बढ्न सधैँ प्रेरित भइरहोस्। आदरणीय मित्रहरू तपाईँले मैले मेरो भिडियोमा विभिन्न क्लिप्सहरू देखाएँ विभिन्न व्यक्तिहरूको तपाईँ हेरेर जीवनलाई नयाँ बाटोमा डोर्याउने लक्ष्य निर्धारण गरिसक्नु भएको हुनुपर्छ। अन्तमा म मेरा मित्रहरूलाई अनुनय विनय गर्न चाहन्छु अवसरै अवसरले भरिएको हाम्रो जीवनलाई नयाँ जोस र जाँगरले भरी चुनौतीहरूलाई खुबीमा बदली जीवनलाई नयाँ उचाइमा पुर्याउनु पर्दछ। आज थालौँ आजै थालौँ
अहिले नै थालौँ भोलि भनेर नबसौँ मेरा प्रिय मित्रहरू, भोलि कहिले आउँदैन जीवनमा, भाग्यमा छ भनेर पर्खेर नबसौँ। डोकोमा गाई गाईको दुध दुह्यो भने कहाँ अडिन्छ र त्यसलाई हामीले वास्तवमा सार्थक रूपमा व्यवहार र क्रियाकलापहरूलाई अपनाऊँ र गर्न थालौँ, जीवनलाई सार्थक बनाऊँ। मेरो भिडियो हेरेर यतिन्जेल साथ दिनुभयो धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। मेरो भिडियो हेरिसकेपछि लाइक गरिदिनुहुनेछ, कमेन्ट गरिदिनुहुनेछ, सेयर र सब्सक्राइब पनि गरिदिनुहुनेछ भन्ने कुरामा म 100% विश्वास गर्दछु। जय देश, जय मातृभूमि।